नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 4 जना मुख्य योजनाकार रहेको नेपाल प्रहरीको निष्कर्ष। आङटावाले पैसा लिएको भन्दै 5 जनाले दिए जाहेरी। दिनभर आइजिपीदेखि एसएसपी सम्मको चटारो, तर प्रहरीले नक्कली भुटानी शरणार्थीको प्रकरणमा बुझाउन सकेन प्रतिवेदन। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नेलाई थप 3 दिन हिरासतमा राख्न अनुमति। नक्कली भुटानी शरणार्थी प्रकरणबारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको संसदमा प्रतिक्रिया। सरकारले दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने षड्यन्त्र गरिरहेको ओलीको आरोप। सन्दीप लामिछानेको मुद्दामा उमेरमै अड्किए न्यायाधीश। ओडाको पत्र र अस्पतालको कागज फेरि मगाउन आदेश। बझाङमा हिम पहिरो, 1 जनाको शव भेटियो, 2 जना अझै बेपत्ता। लिपुलेक, लिम्पियाधुरा र कालापानी बारे सरकारको नीति तथा कार्यक्रममा केही पनि नबोलिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। सरकारको नीति तथा कार्यक्रमलाई कुनै पनि हालतमा समर्थन गर्न नसकिने ओलीको टिप्पणी। सजायमा छुट दिने मागदाबी सम्बन्धी निर्देशिकाको प्रयोगका आधारमा समर्थन र विरोध गर्ने नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको भनाई। विद्यमान न्याय प्रणालीलाई समयानुकूल परिवर्तन गर्न सार्वजनिक सजायमा छुट दिने मागदाबी सम्बन्धी निर्देशिका 2080 ले काम गर्ने महान्यायाधिवक्ता दिनमणि पोखरेलको भनाई। सजायमा छुट दिने मागदाबी सम्बन्धी निर्देशिका 2080 अनुसन्धानमा सहयोग पुग्ने हदसम्म मात्रै प्रयोग गर्नुपर्ने कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव धनराज गेवालीको भनाई। सजायमा छुट दिने माग दाबी सम्बन्धी निर्देशिका 2080 प्रति प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरको असन्तुष्टि। केही दिनभित्रै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित हुने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। एक पटक माओवादी भएर काम गर्नुहोस् भन्दै प्रधानमन्त्री प्रचण्डलाई नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको आग्रह। देशको आर्थिक दुरावस्थाको दोषी कोही एक व्यक्ति मात्र नभएको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा एमालेको पूर्ण समर्थन रहने नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको जिकिर। टीआरसीसँग सम्बन्धित विधेयक चालु अधिवेशनबाटै पारित हुने कांग्रेस सांसद रमेश लेखकको धारणा। संघीयता खारेजीको कुरा नीति कार्यक्रममा आउनुपर्ने जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। मुआवजा विवादको समस्या समाधान गर्न विशिष्टकृत संरचना बनाऊ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको माग। एमाले नेता विष्णु रिमालले बौलाहा मेयर भनेपछि हर्क साम्पाङ राईले दिए कडा प्रतिक्रिया। विष्णु रिमाललाई के भने धरानका मेयर हर्क साम्पाङले यसको विषयमा पुरै जानकारी। भक्तपुरको डेकोचा चाँगु हुँदै साँखु सलम्बुटा जोड्ने सडकको विस्तारको काम सुरु। तोरीको तेलमा लाग्दै आएको 13% को मूल्य वृद्धि कर खारेज गर्न माग। बाल यौन दुर्व्यवहार घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक। बजेटको आकार बढाउन राजनीतिक दबाव व्यक्ति र पार्टीभन्दा माथि उठेर काम गर्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। नेप्से परिसूचक 5.88 अङ्कले वृद्धि। शेयर बजारमा कुन कम्पनीको स्थिति कस्तो छ यसको विषयमा पुरै जानकारी। तातोपानी नाकाबाट 14,600 टन रासायनिक मल नेपाल भित्रियो। G7 को शिखर सम्मेलन सकियो। युक्रेनको बाख्मत सहर पुरै नियन्त्रणमा आएको रुसको दाबी। शहीद स्मारक ए डिभिजन लिगमा एपीएफ र मनाङले अङ्क बाँड्दा मछिन्द्रलाई स्पष्ट 3 अङ्क। नेपालमा आयोजना हुन लागेको काभा महिला भलिबल च्यालेन्ज कपमा नेपालको लक्ष्य उपाधि ह्याट्रिक गर्ने अवसर रहेको नेपाली टिमकी कप्तान अरुणा साईको भनाई। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पैताला किन पोल्छ, पैताला पोल्दाखेरि कस्तो खालको लक्षणहरू हुन सक्छ अथवा कुन खालको रोगले पैताला पोल्छ भन्ने विषयवस्तुमा केही टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल जेठको 8 गते सोमबार ईस्वीसम्म सन् 2023 मे 22 तारिक जेठ शुक्ल तृतीया अन्तर्राष्ट्रिय जैविक विविधता आज दिवस परेको छ। यहाँहरु सम्पूर्णलाई जैविक विविधता दिवसको धेरै धेरै शुभकामना छ। सदाको झै आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका
आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी सहित 4 जना मुख्य योजनाकार नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्य योजनाकार रहेको प्रहरीको निष्कर्षको प्रसङ्गबाट। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा गरिएको ठगीमा 4 जना मुख्य योजनाकार रहेको प्रहरीले अनुसन्धानबाट निष्कर्ष निकालेको छ। पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी सहित 4 जना मिलेर योजना बनाएको भेटिएको अनुसन्धानमा संलग्न 1 जना प्रहरी अधिकृतले बताएका छन्। टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार डाक्टर इन्द्रजित राई, मोरङ घर भएका केशव दुलाल र ललितपुर घर भएका सानु भण्डारी मुख्य योजनाकार रहेको प्रहरी अनुसन्धानको निष्कर्ष छ। सानु भण्डारी नेपाल सैटेलाइट कम्पनीमा काम गरिरहेका थिए। ललितपुर महानगरपालिका 23 मा बस्छन् भण्डारी। पूर्व उप प्रधानमन्त्री रायमाझी पनि सानुको घर नजिकै बस्छन्। भण्डारीले रायमाझीलाई मामा सम्बोधन गर्छन्। मोरङका केशव दुलालसँग चिन्जान भएपछि आफूलाई भुटानी शरणार्थी सम्बन्धी प्रोजेक्टमा लगानी गरौँ भनेर प्रस्ताव आएको भण्डारीले जिल्ला सरकारी वकिल कार्यालयमा बयान दिएका छन्। भण्डारीले भनेका छन्, मसँग केही पैसा थियो, लगानी गरेर काम सुरु गरेका हुँ। टोप बहादुर रायमाझीले नै केशव दुलाल र सानु भण्डारीलाई डाक्टर इन्द्रजित राईसँग चिन्जान गराएर काम अगाडि बढाउन भनेको अनुसन्धानबाट थाहा भएको छ। सानु भण्डारीले अहिले ललितपुरको महालक्ष्मी नगरपालिका 4 स्थित सीतापाखा हाइटमा घर बनाएका छन्। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतका अनुसार सानुले ठगेर आएको पैसाले घर बनाएका छन्। रामबहादुर थापा गृह मन्त्रालयबाट बाहिरिएसँगै डाक्टर इन्द्रजित पनि बाहिरिए। त्यसपछि आएका गृहमन्त्री बालकृष्ण खाँडसँग गिरोहले पहुँच बनाएर कार्यदलको प्रतिवेदनमा अनुसूची थपाएको अनुसन्धानमा संलग्न 1 जना अधिकृतले बताएका छन्। मोरङ घर भएका सागर राई मार्फत गिरोह बालकृष्ण खाँड र तत्कालीन गृह सचिव टेकनारायण पाण्डेसम्म पुगेको अनुसन्धानबाट खुलेको छ। बालकृष्ण खाँड सुरुदेखि नै यसबारे जानकार देखिन्छन्। अनुसन्धानमा संलग्न 1 जना अधिकृतले भनेका छन्, खाँडले नै सचिव पाण्डेसँग यसबारे काम अगाडि बढाउने बारे छलफल गरेको देखिन्छ। सो प्रकरणमा संलग्न आरोपमा टोप बहादुर रायमाझी, बालकृष्ण खाँड, टेकनारायण पाण्डे र डाक्टर इन्द्रजित राई सहित 16 जना प्रहरीको हिरासतमा रहेका छन्। दर्शक महानुभाव, देशको नेतृत्व गरिसकेको, उप प्रधानमन्त्री समेत बनिसकेको, गृहमन्त्री समेत बनिसकेको व्यक्ति नै मुख्य योजनाकार बन्नु र देशका नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जुन खालको एउटा खालको मानव बेचबिखन लगायत जघन्य अपराध भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कम्तीमा एउटा कमेन्ट लेख्नुहोला। आज तपाईँलाई कस्तो लागिरहेको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाउने सङ्घारमा थप 5 जना पीडितहरूले प्रहरीमा जारी दिएका छन्। दोलखाबाट आएका पीडितहरूले पूर्व सभासद आङटावा विरुद्ध किटानी जारी दिएका हुन्। आङटावाले अमेरिका उडाइदिने आश्वासन दिएर आफूहरूसँग 6 लाख रुपैयाँ लिएको पीडितहरूको दाबी छ। प्रहरीले जारी दर्ता गरेर अनुसन्धान प्रतिवेदनमा त्यसलाई पनि समावेश गरेको छ। प्रहरीले सकेसम्म प्रतिवेदन बुझाउने गरी काम गरिरहेको छ। आङटावा विरुद्ध पक्राउ पर्ची जारी भएपछि उनी आफै प्रहरीमा पुगेर आत्मसमर्पण गरेका थिए। आइतबार बिहानै आइजिपी वसन्तबहादुर कुँवर टेकु स्थित काठमाडौँ प्रहरी परिसर पुगेका थिए। महानगरीय प्रहरी कार्यालयका प्रमुख एआइजी सेम गेवाली, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसी र काठमाडौँ प्रहरी परिसरका प्रमुख दानबहादुर कार्की त्यहाँ उपस्थित भइसकेका थिए। नक्कली भुटानी शरणार्थी ठगी प्रकरणमा काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाउनु अघि आइजिपी कुँवरलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय नेतृत्व सहितले समग्र अनुसन्धान र निचोडको प्रेजेन्टेसनका लागि उनलाई बोलाएको थियो। आइजिपी प्रेजेन्टेसन हेरेर फर्किए पनि एआइजी घिवाली सहित 2 एसएसपी दिनभर जसो टेकुमै थिए। अन्तिम कानुनी परामर्शका लागि अधिवक्ता सुभाष आचार्यलाई बोलाइएको थियो। प्रहरीले आइतबार अभिरसम्म लगाएर भए पनि अनुसन्धान प्रतिवेदन बुझाउने तयारी बिहानीदेखि नै गरेको थियो, तर त्यो सम्भव भएन। साँझ प्रहरीले सम्भव नहुने निष्कर्ष निकाल्यो। सोमबार बिहान मात्र सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाउने काठमाडौँ प्रहरी परिसर स्रोतले जनाएको छ। प्रहरीका अनुसार 112 जना पीडितबाट करिब 28 करोड 40 लाख रुपैयाँ ठगी भएको भन्दै जारी परेको छ। अहिलेसम्म यो प्रकरणमा 16 जना पक्राउ परेका छन्। प्रहरीले अहिलेसम्म 32 जनाको संलग्नता खुलेको भन्दै 16 जनालाई फरार प्रतिवादी बनाएर मुद्दा चलाउन सरकारी वकिलको कार्यालयलाई राय दिने तयारी गरेको छ। सरकारी वकिल कार्यालयले बुधबारसम्म काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरिसक्नु पर्नेछ। ठगी संगठित अपराध, सरकारी कृत्य, राज्य विरुद्धको अपराधमा मुद्दा चलाउन सिफारिस गर्ने प्रहरीले तयारी गरिरहेको छ। सरकारी वकिल कार्यालयले अनुसन्धान प्रतिवेदन अध्ययन गरेर अभियोग पत्र तयार गर्ने जनाइएको छ।
भुटानी शरणार्थी बनाएर आफूहरूलाई अमेरिका लैजाने नाममा ठगी भएको भन्दै थप 6 जना पीडित आइतबार प्रहरीका जारी लिएर पुगेका छन्। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता सीताराम रिजालका अनुसार उनीहरू सबै दोलखाका रहेको बताइएको छ। कुल 54 लाख रुपैयाँ ठगी भएको उनीहरूले दावी गरेका छन्। रामेछापका आङटावा शेर्पा पक्राउ परेको समाचार सुनेर उनीहरू उजुरी गर्न आएको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच काठमाडौँ प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई उठाउने तयारी गरिरहँदा अधिकारीहरू यो प्रकरणमा थप जारी परि फेरि अनुसन्धान हुने बताएका छन्। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय प्रमुख अच्युतमणि न्यौपानेले पूरक अभियोग पत्रका रूपमा पेश गर्न सकिने बताउनुभयो। तर उहाँले एउटै घटनामा एउटै व्यक्तिलाई 2 पटक सजाय नहुने बताउनुभयो। प्रहरीले 3 पुस्ते खुलाएर प्रतिवादी कायम गरेको अवस्थामा उनीहरू अहिले नै प्रतिवादी कायम हुनेछन्। त्यसबाहेक अन्य अवस्थामा प्रहरीले फेरि पक्राउ गरेर 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने बताइएको छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँले पक्राउ पर्नेहरूलाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पनि अनुमति दिएको छ। आइतबार नक्कली भुटानी शरणार्थी प्रकरणमा विभिन्न मितिमा पक्राउ परेका 16 जनालाई प्रहरीले म्याद थपका लागि आइतबार अदालतमा उपस्थित गराएको थियो। त्यस क्रममा अदालतले थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको न्यायाधिवक्ता महेश कुमार खत्रीले बताउनुभयो। उहाँले प्रहरीले अनुसन्धान टुङ्ग्याएर अनुसन्धान प्रतिवेदन तयार पार्नुपर्ने विषयमा सोमबार 10 बजेसम्ममा अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गर्नुपर्ने जानकारी आएको बताउनुभयो। उहाँले प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाए पश्चात अभियोजनको काम गर्ने बताउनु भएको छ। उहाँले थप अनुसन्धान प्रतिवेदन आएपछि अभियोजन पत्र कसरी तयार गर्ने, कागज प्रमाण र तथ्य के छन् भन्ने अध्ययन गरेर अभियोजन तयार पारिने पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले दोषीलाई उम्काउने र निर्दोषीहरूलाई फसाउने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भयो। अध्यक्ष ओलीले सो प्रकरणमा दोषीलाई उम्काउने र निर्दोषीलाई फसाउने प्रयासबारे आफूसँग तथ्य प्रमाण रहेको उल्लेख गर्दै त्यसो नगर्न पनि सरकारलाई सचेत गराउनु भयो। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सो प्रकरणका दोषीलाई उम्काउने षड्यन्त्र तत्काल बन्द गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भयो। अध्यक्ष ओलीले सो प्रकरणको छानबिनमा हस्तक्षेप नगर्न पनि सरकारलाई भन्नुभएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा आइतबार पनि सुनवाई हुन सकेन। जिल्ला अदालत काठमाडौँले जारीकर्ता गौशाला 26 को उमेर सम्बन्धमा अझै स्पष्ट हुनुपर्ने भन्दै सुनवाई नगरेको हो। न्यायाधीश फणीन्द्र प्रसाद पराजुलीको इजलासले गौशाला 26 को जन्मदाता रहेको नुवाकोटको एउटा ओडाले पठाएको पत्र स्पष्ट नभएको जनाएको छ। सो ओडाले जारीकर्ताको वास्तविक जन्ममिति सम्बन्धमा पठाएको पत्र चित्त बुझ्दो नभएकाले फेरि अर्को पत्र ल्याउन इजलासले आदेश दिएको छ। त्यसैगरी गौशाला 26 को जन्म भएको अस्पतालबाट प्राप्त कागजात पनि राम्ररी नबुझिएको आदेशमा उल्लेख छ। इजलासले फेरि अर्को पत्र ल्याउन भनेको छ। सन्दीपका कानुन व्यवसायीहरूले भने विभिन्न बहाना गरेर मुद्दा लम्ब्याउन खोजिएको भन्दै असन्तुष्ट बनेका छन्। ओडाको पत्र र अस्पतालको कागज दुवैले जारीकर्ता नाबालिग नदेखिने स्पष्ट हुनाउँदै किचलो गर्न खोजिएको उनीहरूको आरोप रहेको छ। दर्शक महानुभाव, क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको विषयमा तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बझाङमा हिमपैह्रोमा परेर बेपत्ता भएका मध्ये 1 जनाको शव भेटिएको छ। सुरुमा गाउँपालिका 3 घर भएर यार्सा गुम्बा सङ्कलन गर्न गएकी रमादेवी भनिनी रामकोइला देवी बोहराको शव भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी जागेश्वर भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार घटनास्थलतर्फ गएको प्रहरी र तथा सशस्त्र प्रहरीको संयुक्त टोलीले त्यहाँ पुगेको पनि स्थानीय बासिन्दाले बोहराको शव भेटिएको जानकारी प्रहरीलाई गराएका छन्। हिमपैह्रोमा परेर बेपत्ता भएका अन्य 2 जनाको पनि खोजी भइरहेको डीएसपी भण्डारीले बताउनु भएको छ। उहाँका अनुसार पहिरोमा परेर 2 जना घाइते भएका छन्। आइतबार बिहान सुरमा गाउँपालिका 2 को धानसेरा भन्ने स्थानमा हिम पहिरो गएको खबर स्थानीय बासिन्दाले दिएपछि प्रहरी टोली घटनास्थलतर्फ गएको थियो। तर पैदल जानुपर्ने भएकाले त्यहाँ पुग्न समय लागेको प्रहरीले जनाएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी बारे सरकारको नीति तथा कार्यक्रममा केही उल्लेख नगरिएको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले कालापानी क्षेत्रमा भारतले नयाँ संरचना बनाइरहेको कुरा आइरहेको उल्लेख गर्दै त्यसको यथार्थबारे सदनलाई तत्काल जानकारी गराउन पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माग गर्नुभयो। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालको भारत भ्रमणमा भारतसँगको समस्याबारे खुलस्त छलफल गरी समस्या समाधान गर्नुपर्ने बताउनुभयो। वर्तमान सरकारबाट मातृभूमिको सुरक्षाको अपेक्षा गर्न कठिन हुने जिकिर गर्दै उहाँले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालमा पर्छ कि पर्दैन भनेर सरकारले स्पष्ट जवाब दिनुपर्ने बताउनुभयो।
यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले संसदमा प्रस्तुत गरेको आगामी वर्षको नीति तथा कार्यक्रमलाई समर्थन गर्न नसकिने बताउनु भएको छ। अध्यक्ष ओलीले सो नीति तथा कार्यक्रमले देशलाई अगाडि बढाउन नसक्ने भन्दै तत्काल फिर्ता लिएर उपयुक्त नीति तथा कार्यक्रम फेरि ल्याउन पनि सरकारसँग माग गर्नुभयो। आइतबार प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले देशको प्रतिष्ठान बनाउन, देश र जनताका समस्या समाधान गर्न, अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट जोगाएर तर्फ लैजान कुनै पनि कुरामा पनि यो सक्षम नभएकाले अन्य दलले पनि यसलाई स्वीकार गर्न नहुने बताउनु भएको छ। अध्यक्ष ओलीले सत्तारूढ नेपाली कांग्रेसले पनि देशको अवस्थालाई हेरेर सो नीति तथा कार्यक्रमलाई समर्थन गर्न नहुने जिकिर गर्नुभयो। नेपाल बार एसोसिएशनका अध्यक्ष गोपालकृष्ण घिमिरेले महाधिवक्ताको कार्यालयबाट सार्वजनिक सजायमा छुट दिने माग दाबी सम्बन्धी निर्देशिका 2080 को प्रयोगको आधारमा मात्रै समर्थन र विरोध गर्ने बताउनु भएको छ। आइतबार महाधिवक्ता कार्यालयले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्देशिकाको प्रयोग नै महत्त्वपूर्ण भएको बताउनु भयो। उहाँले यसको प्रयोग असल नियतका साथ भएको भए बारले सघाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले समाजमा अपराध घटाउन र अनुसन्धानलाई बलियो बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले यो निर्देशिकाले दिएको विशेषाधिकार प्रयोग सचेत भएर गर्नुपर्ने बताउनु भएको छ। उहाँले अपराधविहीन समाजको निर्माण गर्नुपर्ने बताउनु भयो। उहाँले अपराधको क्रममा भएको दोषीको रक्षा गर्न नसकेको कारण सही अपराधी पत्ता नलाग्ने, अपराधी व्यक्तिहरूले सजाय पाउने वातावरणभन्दा दुर्भाग्य हुने पनि बताउनु भयो। महाधिवक्ता डाक्टर दिनमणि पोखरेलले विद्यमान न्याय प्रणालीलाई समयानुकूल परिवर्तन गर्न सार्वजनिक सजायमा छुट दिने माग दाबी सम्बन्धी निर्देशिका 2080 ले काम गर्ने बताउनु भएको छ। आइतबार महाधिवक्ता कार्यालयले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अभियुक्तसँग वार्ता बार्गेनिङ गर्ने, अनुसन्धानमा सहयोग पुर्याएको आधारमा सजाय छुट दिने माग दाबी गर्नाले ठूला अपराधको अनुसन्धानमा लाग्ने समय घट्ने र छिटो न्याय दिने प्रक्रिया अगाडि बढ्ने बताउनु भएको छ। उहाँले अहिलेको न्याय प्रणालीमा बदलाव दिए पनि यस प्रकारको व्यवस्था गर्नु परेको बताउनु भयो। उहाँले यसलाई कार्यान्वयनका लागि अगुवाई गर्नुपर्ने बताउनु भयो। उहाँले यसबाट पैसाको बचत, मान्छेलाई जेलमै राखेपछि न्याय हुन्छ भन्ने परम्परागत मान्यताबाट बाहिर ल्याएर मान्छेलाई जेलबाट बाहिर ल्याउने कोसिस गर्ने बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव धनराज गिवालीले महाधिवक्ताको कार्यालयबाट सार्वजनिक सजायमा छुट दिने माग दाबी सम्बन्धी निर्देशिका 2080 अनुसन्धान गर्नका लागि सघाउ पुग्ने हदसम्म मात्रै प्रयोग गर्न आवश्यक रहेको बताउनु भएको छ। आइतबार महाधिवक्ता कार्यालयले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यसको प्रयोग नगरी घटनाको छानबिन हुन नसक्ने भन्दै अनुसन्धानका दृष्टिले पनि यसलाई प्राथमिकता दिनुपर्ने बताउनु भयो। उहाँले कसैको लोभ र कसैको फाइदाका लागि हेर्ने हो भने जारी निर्देशिका खतरा युक्त रहेको उल्लेख गर्नुभयो। उहाँले विशेषाधिकारको प्रयोग गरिने ठाउँमा गलत प्रयोग पनि धेरै हुन सक्ने भन्दै अदालतले कार्यविधि बनाउँदा यो कुरालाई कसरी ग्रहण गर्छ भन्ने कुरा हेर्न बाँकी रहेको बताउनुभयो। उहाँले कुनै न कुनै अभियुक्तले कुनै न कुनै अनुसन्धान अधिकृतलाई सघाएन भने अनुसन्धान पूरा हुन नसक्ने पनि उहाँको भनाइरहेको छ। नेपाल प्रहरीका महानिरीक्षक वसन्त बहादुर कुँवरले महाधिवक्ताको कार्यालयले सार्वजनिक गरेको सजायमा छुट दिने माग दाबी सम्बन्धी निर्देशिका 2080 प्रति असन्तुष्टि जनाउनु भएको छ। आइतबार महाधिवक्ता कार्यालयले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले पीडकको माग दाबीलाई धेरै स्थान दिँदा अनुसन्धान गर्ने निकाय र पीडित पक्ष धनै अन्यायमा पर्ने पनि बताउनुभयो। उहाँले जारी भएको निर्देशिकाको 7, 8, 9, 10, 11, 12 र 13 मा भएको व्यवस्थाले झनै पीडित हुने अवस्था आउने बताउनुभयो। उहाँले कानुन बमोजिम सजाय पाई कैद भुक्तान गरिसकेको पटक अपराधीलाई पनि यो सुविधा दिन सकिने व्यवस्थाले केही चुनौती थपिन सक्ने बताउनुभयो। उहाँले यो निर्देशिका उचित हो वा होइन भन्ने बारेमा बहस हुन जरुरी रहेको पनि बताउनुभयो। उहाँले कसुरदारलाई सजाय छुटको दाबी लिएमा पीडित लगायत सोप्रति असहमत हुने पक्षले अन्य निकायमा उजुरी समेत गरेमा अनुसन्धान अधिक विवादमा आउन सक्ने अवस्था आउन सक्ने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिन भित्रै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित हुने बताउनु भएको छ। बेपत्ता योद्धा परिवारले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सबै दलको सहमतिमा नै सो विधेयक संसदबाट पारित हुने दावी गर्नुभएको हो। प्रधानमन्त्री दाहालले बेपत्ता योद्धाहरूको स्थिति सार्वजनिक गर्ने, उनीहरूलाई शहीदको सम्मान दिने र पारिवारिक रूपमा उचित क्षतिपूर्ति परिपूर्ण सहितको व्यवस्था गर्न आफूहरू लागि पर्ने बताउनुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी काम 2 वर्षभित्रै टुङ्गोमा पुर्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले जनताका चाहनालाई समयमा नै सम्बोधन नगरी विद्रोह हुन सक्ने चेतावनी दिनुभएको छ। आइतबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय बेपत्ता योद्धा स्मृति दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनयुद्ध पनि जनताका माग र गुनासा नसुन्दाको विरोधमा भइरहेको भन्दै अहिले पनि सोही स्थिति आइरहेको बताउनु भएको छ। उहाँले सरकारले मन्त्री परिषदमा जनचाहना अनुरूपका प्रस्तावहरू गरेर आफूले सडकबाट साथ दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एकपटक पुनः माओवादी बनेर काम गर्न आग्रह गर्नुभयो। उहाँले जनताका माग पूरा गर्न माओवादी बनेर मात्रै सम्भव रहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विष्णुप्रकाश शर्माले देशको आर्थिक दुरावस्थाको दोषी कोही एक व्यक्ति नभएको बताउनु भएको छ। आइतबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले देशको आर्थिक दुरावस्था हुनुमा एक व्यक्ति मात्र दोषी नभएको बताउनु भएको छ। उहाँले देशका शीर्ष नेताहरू सबै राजनीतिक उपलब्धिको अंशियार र कमजोरीहरूको पनि जिम्मेवार भएको बताउनुभयो। उहाँले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीले फूल नदेखेर काँडा मात्र देखेको टिप्पणी गर्नुभयो। ओलीले यस्तो प्रवृत्ति त्याग्नुपर्ने बताउनुभयो। मुलुकको अर्थतन्त्रको जटिलताको जिम्मेवारी वर्तमान सरकार मात्रै नभएको उहाँले स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका सांसद उदय शमशेर राणाले नीति कार्यक्रम सामान्य रूपले आएको बताउनुभयो। उहाँले नीति कार्यक्रम अझ विशिष्टीकृत रूपमा आउन सक्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। त्यस्तै माओवादी केन्द्रका सांसद माधव सापकोटाले संसदमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो कुण्ठा व्यक्त गर्नुभएको उल्लेख गर्नुभयो। उहाँले ओलीले संसदमा हेडसरले जसरी पढाएको भन्दै त्यस्तो शैली गलत शैली भएको बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण र मेलमिलाप आयोग ऐनमा संशोधन सम्बन्धी विधेयकमा एमालेको पूर्ण समर्थन रहने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय बेपत्ता योद्धा स्मृति दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चाँडै नै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदबाट पास हुनेमा विश्वस्त रहेको बताउनुभयो। उहाँले अन्य विधाहरूमा सत्ता पक्षसँग आफ्ना विभिन्न असहमतिहरू भए पनि संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा भने कुनै असहज स्थिति नरहने स्पष्ट पार्नुभयो। विधेयक टुङ्गोमा पुर्याउँदा दलहरूबीच पर्याप्त परामर्श, बेपत्ता पारिएका व्यक्तिका परिवारबीच पर्याप्त परामर्श र पीडितको न्याय हुने गरी पारित गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई चालु अधिवेशनबाट नै संसदबाट पास गर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय बेपत्ता योद्धा स्मृति दिवसको अवसरमा क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बेपत्ता पारिएका व्यक्तिहरूको सवाल, सत्य निरूपणको सवाल, मेलमिलापको सवाल लगायतका संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले चालु अधिवेशनबाट नै यससँग सम्बन्धित विषयहरू सुनाइका लागि निष्कर्षमा पुर्याइने बताउनुभयो। प्रमुख सचेतक लेखकले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका बारेमा कानून तथा मानवाधिकार समितिले बनाएको 11 सदस्यीय उपसमितिमा छलफल सुरु हुने बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले संघीयताको खारिज गर्ने कुरा सरकारको नीति तथा कार्यक्रममा राख्नुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अध्यक्ष केसीले संघीयता खारिजीको कुरा सरकारको नीति कार्यक्रममा उल्लेख हुनुपर्ने बताउनुभयो। उहाँले नेपालमा संघीयताको विरुद्धको जनमत तयार भइरहेको पनि बताउनुभयो। उहाँले लोकतन्त्र र गणतन्त्रलाई सिद्ध्याउने खतरा रहेको उल्लेख गर्दै यसतर्फ सबै सचेत हुनुपर्ने बताउनुभयो। उहाँले कालापानीबाट भारतीय सेना हटाउने कुरा पनि नीति कार्यक्रममा उल्लेख हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले मुआवजा विवादको समस्या समाधान गर्न विशिष्टकृत संरचना बनाउनु पर्ने बताउनु भएको छ। आइतबार सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि छलफल गर्दै सांसद गौतमले देशका विभिन्न आयोजनाहरू मुआवजा विवादका कारण सम्पन्न हुन नसकेको भन्दै ती समस्यालाई समाधान गर्न विशिष्टकृत संरचना बनाउनु पर्ने बताउनु भएको हो। उहाँले रैथाने बाली, बिउबिजन, नस्ल तथा कृषि र पशुपक्षीको जैविक विविधता संरक्षणमा स्थानीय तह र समूहहरूलाई स्रोत दिएर जिम्मेवार बनाउनु पर्ने उल्लेख गर्नुभयो। त्यसैगरी कृषि, पशुपक्षी र खाद्य सम्बन्धी प्रयोगशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गरी त्यस्तो वस्तुहरूको ओसार प्रसार हुने सबै भन्सार बिन्दु र मुख्य सहरहरूमा प्रयोगशाला स्थापना हुनुपर्ने उहाँको भनाइरहेको छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्फाङ राईलाई बौलाहा मेयर भनेपछि राईले मुख खोल्नु भएको छ। आफू लक्षित कुनै पनि प्रतिक्रियाको तुरुन्तै जवाफ फर्काउन खप्पिस मेयर राईले रिमाललाई लक्षित गर्दै एमालेको भुसुनुको
रूपमा चित्रण गर्नुभयो। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, एमालेको एउटा भुसुनेले मुखबाट गोबर उकलेछ, अब आउने चुनावमा यसलाई जनताले देखाइदिनेछन्। शनिबार अखिल नेपाल महिला सङ्घ अनेम सङ्घको दोस्रो पूर्ण बैठकमा उपमहासचिव रिमालले धरानका प्रमुख हर्क साम्पाङलाई बौलाहा मेयरको रूपमा चित्रण गर्नुभएको थियो। धरानका बौलाहा टाइपका मेयरको सामाजिक सञ्जालमा हजारौं लाइक आएको, तर केपी ओलीको सामाजिक सञ्जालमा लाइक कम आएको भन्दै उहाँले कार्यकर्ता समक्ष असन्तुष्टि पोख्नु भएको थियो। भक्तपुरको डेकोचा चाँगु हुँदै साँखु सलम्बुटार जोड्ने सडक विस्तार हुने भएको छ। पूर्वाधार विकास कार्यालय काभ्रे पलाञ्चोक अन्तर्गतको 8.5 किलोमिटर लामो भक्तपुरको डेकोचा चाँगु हुँदै साँखु सलम्बुटार जोड्ने सडक विस्तार हुने जनाइएको छ। आइतबार बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालले सडक खण्डको शिलान्यास गर्नुभयो। कार्यक्रममा बोल्दै मन्त्री दुलालले सो सडक खण्ड भक्तपुरलाई मध्य पहाडी लोकमार्ग र पुष्पला लोकमार्गसँग जोड्ने महत्त्वपूर्ण सडक भएको बताउनुभयो। उहाँले यो सडक निर्माण सम्पन्न भएसँगै काभ्रे सिन्धुपाल्चोक रामेछाप जोड्ने र भक्तपुर आउन सहज हुने बताउनुभयो। उहाँले सडक निर्माणको कामलाई समयमा नै सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले बागमती प्रदेशको समग्र विकासका लागि प्रदेश सडक पूर्वाधार गुरु योजना निर्माणको काम अन्तिम चरणमा रहेको उल्लेख गर्नुभयो। उहाँले गुरु योजनामा निर्माणको काम सम्पन्न भएसँगै प्रदेशले हेर्ने सडक खण्डको सूची सहित योजनाबद्ध रूपले काम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै बागमती प्रदेशका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री कृष्णलाल भेडेलले डेकोचा चाँगु हुँदै साँखु सलम्बुटार जोड्ने सडक निर्माणको काम सम्झौता समाप्त हुने भन्दा 6 महिना अगाडि नै सम्पन्न गर्न ठेकदार कम्पनीलाई आग्रह गरिएको बताउनु भएको छ। नेपाल चामल तेल दाल उद्योग सङ्घले तोरीको तेलमा लाग्दै आएको 13% मूल्य वृद्धि कर खारेज गर्न सरकारसँग माग गरेको छ। आइतबार सङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तोरीको तेलमा लाग्दै आएको 13% मूल्य वृद्धि कर खारेज गर्न सरकारसँग माग गरेको हो। सङ्घले तोरीको तेल अत्यावश्यक खाद्यवस्तु भएको भन्दै अवैध रूपमा वितरण तोरीको तेलका कारण स्वदेशी उद्योगहरू बन्द हुन थालेको बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै सङ्घका अध्यक्ष सुबोध गुप्ताले सरकारले स्वदेशी उद्योगहरू बन्द हुन नदिनका लागि 13% को कर खारेज गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा तोरीको तेल उत्पादन गर्दा 1% कच्चा पदार्थ र 13% मूल्य वृद्धि कर रहेको बताउनुभयो। उहाँले भारतमा तोरीको तेल उत्पादन भएकाले सीमा नाकाबाट अवैध रूपमा तोरीको तेल आइरहेको पनि बताउनुभयो। उहाँले सरकारले अवैधानिक रूपमा आयात भइरहेको तोरीको तेल सरकारले तत्काल नियन्त्रण गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपालमा तेल उद्योगलाई बचाउनका लागि सरकारले चोरी पैठारी नियन्त्रण गर्ने र 13% कर खारेज गर्ने आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले सङ्घका 2 वटा माग सम्बोधन नगरेसम्म भारतसँग प्रतिस्पर्धा गर्न नसक्ने बताउनुभयो। खोटाङको दिक्तेल स्थित रूपाकोटा मजुवागढी नगरपालिका 2 मा रहेको मदन शुभम फाउन्डेसनमा भएको बाउल यौन दुर्व्यवहार घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। आइतबार काठमाडौँमा अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको हो। सार्वजनिक अध्ययन प्रतिवेदनमा आफूलाई कृषि वैज्ञानिक भन्ने मदन राईले आफू र आफ्नो श्रीमतीको नामबाट स्थापना गरेको सुभद्रा मदन फाउन्डेसन मार्फत सञ्चालन गरेको विद्यालयमा अध्ययनरत छात्राहरूलाई निवस्त्र भई अश्लील शब्दहरू प्रयोग गर्ने, निवस्त्र भई मसाज गर्न लगाउने, संवेदनशील अङ्गहरूमा हात हाल्ने र शारीरिक सम्पर्कका लागि आग्रह गर्ने गरेको पाइएको उल्लेख गरिएको छ। स्थलगत अध्ययन समितिको प्रतिवेदनबारे जानकारी दिँदै बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपका अध्यक्ष राजेश शर्माले विद्यालयको प्रार्थनाको समयमा वा अन्य कुनै समयमा पनि बालबालिकाको अगाडि निवस्त्र हुने, बालबालिकालाई लहरे राखेर यौनजन्य गतिविधि गर्न लगाउने गरेको पाइएको बताउनुभयो। उहाँले राईले शहरी शिक्षाका लागि भन्दै ललितपुर स्थित आफ्नै घरमा लगेर समेत किशोरीहरूमाथि दुर्व्यवहार गरेको र शारीरिक सम्पर्कपछि रजस्वला भए नभएको बारेमा पनि सोधपुछ गर्ने गरेको पाइएको बताउनुभयो। आगामी आर्थिक वर्ष 2080-81 को बजेट बनाइरहेको अर्थ मन्त्रालयलाई बजेटको आकार बढाउन दबाव परेको छ। अनावश्यक खर्च कटौती गर्ने बताउनु भएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको प्रयास सफल हुने सम्भावना कम देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार 2 घण्टा लगाएर वाचन गरेको 8000 शब्दभन्दा बढीको नीति तथा कार्यक्रमको लिस्टले बजेटको आकार बढाउन दबाव दिएको छ। एकातर्फ सरकारले नीति तथा कार्यक्रम बजेट बढाउन दबाव दिएको छ भने अर्कोतर्फ सांसदहरू खारेज भएको संसद विकास कोष बेउताउन लागि परेका छन्। अर्थ मन्त्रालय स्रोतका अनुसार अर्थमन्त्रीले चाहेर पनि सानो आकारको बजेट ल्याउन सक्ने अवस्था देखिँदैन। राजनीतिक दबावकै कारण बजेटको आकार बढ्न सक्छ। राष्ट्रिय योजना आयोगले चालु आर्थिक वर्षको भन्दा घटाएर बजेटको आकार कम गरे पनि सरकारकै नीति तथा कार्यक्रमले बजेट बढाउन दबाव दिएको बुझिएको छ। आयोगले यो पटक 16 खर्ब 88 अर्ब रुपैयाँ बराबरको बजेटको सिलिङ दिएको थियो।
साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। आइतबार नेप्से परिसूचक 5.88 अङ्कले बढेर 1883.20 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 0.14 अङ्कले, फ्लोट इन्डेक्स 0.28 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.02 अङ्कले बढेको छ। आइतबार कारोबारबाट आएका 273 कम्पनीको 48,28,000 किता सेयर 1 अर्ब 60 करोड 4 लाख रुपैयाँ 92,000 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। गत बिहिबारको तुलनामा कारोबार र कम्पनी बढेको छ। घिल्लो कारोबारमा करिब 1.5 अर्बको सेयर कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये आइतबार 9 उपसमूहको परिसूचक बढेको छ। त्यस्तै 4 उपसमूहको परिसूचक पनि घटेको छ, जसमा निर्जीवन बीमा समूहको परिसूचक 2.80%, होटल तथा पर्यटन र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढीले बढेको छ, जसमा वित्त, जलविद्युत उत्पादन तथा प्रशोधन उपसमूह र विकास बैंकको परिसूचक घटेको छ। नेप्से परिसूचकसँगै आइतबार 2 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा राष्ट्रिय बीमा कम्पनी र आत्मनिर्भर लघुवित्तको सेयर सकारात्मक सर्किट लेभलमा सेयर कारोबार भएको उल्लेख छ। तर यता कारोबारमा आएको आदर्श लघुवित्तको सेयर मूल्य 6.56% घटेको छ। आइतबार कारोबारमा शिवम सिमेन्ट कम्पनीको 6 करोड 17 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको जनाइएको छ। नेपालको उत्तरी सीमा नाका तातोपानीबाट यस वर्ष पनि रासायनिक मल भित्रन सुरु भएको छ। तातोपानी नाकाबाट पछिल्लो सातादेखि करिब 35,000 टन रासायनिक मल भित्रिएको हो। साल ट्रेडिङ र कृषि सामग्री कम्पनी लिमिटेडका लागि सिल्क ट्रान्सपोर्ट कम्पनीले चीनबाट रासायनिक मल ल्याएको छ। सिल्क ट्रान्सपोर्ट कम्पनीका प्रमुख सञ्चालन अधिकारी दामोदर सत्यालले 7,100 टन रासायनिक मल ल्याउने तयारी भएको बताउनुभयो। उहाँले यसअघि नै ट्रान्सपोर्टले 3500 टन कृषि सामग्री र 4,000 टन साल ट्रेडिङलाई तातोपानी नाकाबाट रासायनिक मल ल्याएर बुझाइसकिएको बताउनुभयो। उहाँले केही समय अघि नै आउनुपर्ने मलको भिडको कारणले गर्दा रोकिएकाले आउने बताउनु भएको छ। उहाँले तातोपानी भन्सारको मल राख्ने क्षमता 7,100 टन रहेकाले अहिलेका लागि त्यति बराबरको मल ल्याउने तयारी भइरहेको बताउनुभयो। उहाँले बाँकी मल चिनीको सिगासेमा ल्याएर राखिएको पनि बताउनु भएको छ। विश्वका 7 प्रमुख धनी राष्ट्रहरूको समूह G7 को शिखर सम्मेलन सकिएको छ। गत शुक्रबार जापानको हिरोशिमा शहरमा सुरु भएको सम्मेलनबाट रुसमाथि थप आर्थिक प्रतिबन्ध लगाउने निर्णय भएको छ। यस्तै सम्मेलनले चीनको बढ्दो आर्थिक तथा सैन्य गतिविधिप्रति चिन्ता पनि व्यक्त गरेको छ। रुसमाथि लगाइएको थप आर्थिक नाकाबन्दीमा रुसी हिरा निर्यात रोक्ने विषय प्रमुख रहेको छ। रुसले वार्षिक 4 अर्ब डलर भन्दा बढीको हिरा निर्यात गर्दछ। त्यस्तै रुसबाट तामा, एल्युमिनियम र निकलको निकासी पनि विश्व बजारमा जान नदिने सहमति G7 का नेताहरूले गरेका छन्। बैठकपछि जारी गरिएको संयुक्त वक्तव्यमा रुस कब्जा गरेको युक्रेनी भूमि फिर्ता गर्नुपर्ने विषयलाई जोरदार रूपमा उठाइएको छ। त्यसैगरी चिनिया गतिविधिप्रति पनि उनीहरूले उसैगरी चिन्ता व्यक्त गरेको देखिन्छ। चीनले हिन्द प्रशान्त क्षेत्रमा बढाएको सैन्य तथा आर्थिक गतिविधिप्रति उनीहरूले चिन्ता व्यक्त पनि गरेका छन्। विशेष गरी चीनले आर्थिक रूपमा मामिला सैन्य गतिविधिसँग जोडेको भन्दै G7 का नेताहरूले चीनसँग प्रत्यक्ष संवाद गर्ने निर्णय गरेको जनाइएको छ। युक्रेन व रुसको तर्फबाट लड्दै आएको निजी सैनिक समूह वाग्नरले युक्रेनको बाख्मत सहर पुरै नियन्त्रणमा आएको दाबी गरेको छ। वाग्नर समूहका प्रमुख युभेग्नी प्रिगोजिनले शनिबार मध्याह्न आफ्ना लडाकुहरूले बाख्मतलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको दाबी गरेका हुन्। बाख्मतलाई पुरै नियन्त्रणमा लिन 224 दिन लागेको भन्दै उनले भिडियो सन्देश मार्फत बाख्मतका घर-घरमा नियन्त्रणमा आएको समेत दाबी गरेका छन्। उता युक्रेनले भने वाग्नर समूहको दाबीलाई अस्वीकार गर्दै बाख्मतमा अवस्था ज्यादै संवेदनशील रहेको र आफ्नो सेना बाख्मतको भूमिमा अहिले पनि बाँकी रहेको बताएको छ। युक्रेनी उपरक्षा मन्त्री गन्ना मल्यार्डले बाख्मतका केही औद्योगिक क्षेत्रमा युक्रेनी लडाकुहरू बाँकी रहेको बताएका छन्। वाग्नर समूहका प्रमुख प्रिगोजिनले यसअघि पनि बाख्मत कब्जामा आइसकेको घोषणा गर्ने गरेको भन्दै पुरै नियन्त्रणमा आएको स्वतन्त्र पुष्टि हुन बाँकी रहेको जनाइएको छ। 10 खेलाडीमा सीमित भएको एपीएफ क्लबले काठमाडौँमा जारी शहीद स्मारक डिभिजन लिगमा मनाङ शान्ति फुटबल क्लबसँग बराबरी खेल्दै अङ्क बाँड्दा अर्को खेलमा मछिन्द्र फुटबल क्लबले न्युरो टिम एनआरटीलाई पराजित गरेको छ। लिग अन्तर्गत आइतबार भएको अर्को खेलमा मछिन्द्रले एनआरटीलाई 2-0 गोल अन्तरले स्तब्ध बनाएको हो। चासल मैदानमा भएको खेलमा मछिन्द्रलाई जित दिलाउन अफिज ओलावाले 31औं र सौरभ लिम्बुले दोस्रो हाफको इन्जुरी समयमा दोस्रो गोल गरेका थिए। जितसँगै 20 खेलमा 34 अङ्क जोडेको मछिन्द्र दोस्रो स्थानमा उक्लिएको छ। पराजय बेहोरेको एनआरटी समान खेलबाट 23 अङ्कका साथ 9औं स्थानमा छ। लिगमा आज पनि 2 खेल हुँदैछन्। दिनको पहिलो खेल फ्रेन्ड्स र त्रिभुवन आर्मी
बीच र एन्फा कम्प्लेक्समा हुनेछ भने दोस्रो खेल हिमालयन शेर्पा र चर्च बोइज बीच च्यासल मैदानमा प्रतिस्पर्धा हुने जनाइएको छ। नेपाली टोलीकी कप्तान अरुणा साईले नेपालमा आयोजना हुन लागेको काभा महिला भलिबल च्यालेन्ज कपमा उपाधि हासिल गर्ने अवसर भएको बताएका छिन्। नेपाल भलिबल संघले आइतबार खेल अघि आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेपाली टोलीकी कप्तान अरुणा साईले राम्रो तयारी भएको भन्दै उपाधिमा ह्याट्रिक गर्ने अवसर रहेको बताएका छिन्। उनले अघिल्ला 2 संस्करणमा उपाधि उचालिसकेको र यस संस्करणमा घरेलु कोटको फाइदा हुने भन्दै ह्याट्रिकको अवसर भएको बताएका छिन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले पैताला पोल्ने, किन पैताला पोल्छ, यसको लक्षणहरू के हो र यसको रोकथाम अथवा उपचारको विषयमा पनि जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। कहिलेकाहीँ खुट्टाको पैताला दुखेको तपाईँले पनि महसुस गर्नुभएकै होला। लामो यात्रा गर्दा असहज जुत्ता लगाउँदा कहिलेकाहीँ दुख्नु भनेको सामान्य कुरा हो। यस्तो केही दिनमा निको हुन्छ, तर बारम्बार पैताला पोलिरहनु गम्भीर रोगको सङ्केत पनि हुन सक्छ। आफ्ना दैनिक क्रियाकलापमै असर गर्ने गरी पैताला पोलिरहेको छ भने त्यसलाई बेवास्ता गर्नु हुँदैन। त्यसो त के कस्तो स्वास्थ्य समस्याले पैताला पोल्छ त? हाइपोथाइराइडिजम। थाइराइड उच्च होस् वा कम होस्, दुवै अवस्था शरीरका लागि उपयुक्त हुँदैन। कम थाइराइड अर्थात् हाइपोथाइराइडिजम अवस्थाले पनि खुट्टा पोल्न सक्छ। यो एक अवस्था हो जसमा थाइरोइड ग्रन्थीद्वारा हार्मोन उत्पादन कम हुन जान्छ, जसको प्रभाव खुट्टाको नसामा पनि पर्ने हुँदा पोल्ने गर्छ। त्यस्तै अर्को हो भिटामिनको कमी। भिटामिन बी को कमीले पैताला पोलेको महसुस हुन सक्छ। भिटामिन B12, भिटामिन B6 र भिटामिन 9 को कमीले पैताला पोल्ने र मांसपेशी दुख्ने कारण बनाउँछ। भिटामिन बी को कमीले हुने रोगको सङ्केतका रूपमा पनि लिइन्छ, जसलाई वार्निङ फिट सिन्ड्रोम पनि भन्ने गरिन्छ। यस्तो अवस्थामा चिकित्सकलाई देखाएर भिटामिन बी को मात्रा बढाउने र तब उपचार गराउने गर्नु पर्दछ। त्यस्तै अर्को हो उच्च रक्तचाप। सुतेको समयमा खुट्टा पोल्ने समस्या उच्च रक्तचाप बढी हुँदा हुन सक्छ। खुट्टामा रक्त नलीको अथवा रक्त सञ्चारको कमी हुँदै हात र खुट्टामा तापमान बढेर पोल्न सक्छ। खुट्टामा जाने नसाहरू लामा हुन्छन्, जसले गर्दा पनि गम्भीर रोगको प्रभाव खुट्टा हुँदै हाततर्फ पनि बिस्तारै पर्न सक्छ। मृगौला फेल हुनुको सङ्केत प्रत्यक्ष खुट्टा पोल्छ भन्ने हुँदैन, तर मृगौला फेलको सुरुवाती चरणमा भने पैताला पोलेको अनुभव हुन सक्छ। मृगौला खराब हुन थालेपछि शरीरले प्रभावकारी ढङ्गबाट छान्न सक्दैन, जुन पछि न्युरोप्याथी कारण बन्न सक्छ, जसले पैताला पोल्न सक्छ। त्यस्तै अर्को नसा सुनिने। नसा सुनिने धेरै कारणहरू हुन सक्छ। कलेजु, मृगौला र मोटोपन सम्बन्धी रोगका कारण पनि खुट्टामा दबाव सृजना हुन्छ, जसका कारण पैताला पोलेको महसुस हुन सक्छ। त्यस्तै अर्को मधुमेह न्युरोप्याथी। मधुमेह न्युरोप्याथीको समस्याबाट पीडित व्यक्तिमा पैताला पोलिरहन्छ। नियन्त्रित उच्च मधुमेहले बिस्तारै रक्तनलीहरू र स्नायुहरूलाई क्षति पुर्याउन थाल्छ। यस्तो अवस्थामा स्नायुबाट सङ्केतको प्रसारणलाई पनि कम गर्ने, रक्तनलीका भित्तालाई पनि कमजोर बनाउने र खुट्टा पोल्नुका साथै अन्य धेरै समस्याहरू हुन सक्छ। बाहेक किमोथेरापीको औषधि लिएका, खुट्टामा सङ्क्रमण हुने, अत्याधिक मदिरा पिउने बानी, वंशानुगत कारण, ढाडमा नसा च्यापिँदा पनि खुट्टामा हुने नसालाई प्रभाव पार्छ, जसले गर्दा पैताला पोल्ने गर्छ। त्यस्तै उमेर बढ्दै गएपछि वृद्धहरूमा पनि नसा खुम्चिएर पैताला दुख्ने गर्दछ। त्यस्तै के पैताला राति मात्रै पोल्छ त भन्ने प्रश्न हुन सक्छ। अधिकांशले राति मात्रै पैताला पोल्ने गरेको गुनासो गर्छन्, तर त्यसमा कुनै ठोस कारण छैन। रातको समयमा काम कम र आराम बढी हुने भएकाले ध्यान दुखाइतर्फ मात्र केन्द्रित हुँदा बढी दुखेको महसुस हुन्छ। यद्यपि कति दुख्छ र कति लामो समयसम्म दुखाइ हुन्छ भन्ने कुराको फरक हुन सक्ने जनाइएको छ। त्यसो त पैताला पोल्ने जुन समस्या छ, यसको उपचार कसरी हुन्छ? लगातार पैताला दुखेर दैनिकीमा तपाईँको असर परेको छ भने तुरुन्तै हस्पिटल जानुहोस्, अस्पताल गएर जचाउनुहोस्। नत्र जति ढिला अस्पताल पुग्यो उपचारमा त्यति नै जटिलता आउँछ। धेरै रोगको लक्षणको रूपमा पैताला पोल्ने देखिने हुँदा थाइराइड, मधुमेहको स्तर र रगत परीक्षण गर्नुपर्छ। त्यस्तै ढाडको समस्या भई MRI गरिन्छ र नसामा समस्या छ कि छैन भनेर हेर्न नसाको परीक्षण पनि गरिन्छ। पैताला पोल्ने समस्याको लक्षण रोग अनुसार हुने भएकाले रोगलाई निदान गरी त्यसको उपचार गर्दा स्वतः दुख्ने समस्या कम हुँदै जान्छ। यदि परीक्षणमा थाइराइड, मधुमेह अनियन्त्रित देखिए त्यसलाई नियन्त्रण गरिन्छ, दुख्ने समस्या कम हुँदै जान्छ। यदि परीक्षणमा थाइराइड, मधुमेह अनियन्त्रित देखिए त्यसलाई नियन्त्रण गर्न सकिने जनाइएको छ। अर्को घरमै गर्न सकिने रोकथामको उपाय। अत्याधिक खुट्टा दुखिरहेको छ तर अस्पताल पुग्न सम्भव भइरहेको छैन भने चिसो पानीले केही बेर खुट्टा डुबाउन सकिन्छ। त्यसैगरी आफू बसेको स्थानभन्दा केही माथि खुट्टा उठाएर राख्दा केही हदसम्म सन्चो हुन सक्छ। दुखाइ कम गर्ने मलम पनि लगाउन सकिन्छ। दर्शक महानुभाव, समाचार पार्टी हेल्थ टिप्स आज तपाईँलाई कस्तो लाग्यो त्यो कुरा कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त।
समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न रहेको थियो, दोस्रो जनआन्दोलनका घाइते जिउँदो शहीद मुकेश कायस्थको निधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रमसम्म 2080 साल वैशाख 27 गते। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, नेपाल दूरसञ्चार प्राधिकरण मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपार्टी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेट हेर्नका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।